नमस्कार। आजको कक्षामा हामी अर्को विषयवस्तु लिएर उपस्थित भएका छौँ विद्यार्थी भाइ बहिनीहरू। आज हामी आजको कक्षामा वाक्य र वाक्यका प्रकार, वाक्य र वाक्यको प्रकार शीर्षकमा आजको कक्षामा हामी विस्तृत छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। यसभन्दा अगाडि मैले एउटा सानो आग्रह गर्छु, मेरो युट्युब च्यानल जसले हेरिसक्नुहुन्छ अथवा हेर्नुहुन्छ उहाँहरूले मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर र आवश्यक परेमा सल्लाह सुझाव सहितको कमेन्ट अथवा टिप्पणी प्रतिक्रिया गरिदिन आग्रह गर्दै म आजको कक्षाको विषयवस्तुतर्फ लाग्न चाहन्छु। सुरुमा हामी वाक्यतर्फ लागौँ। वाक्य, नेपाली भाषाको वाक्य कस्तो हुन्छ? कर्तापद अनि कर्मपद, त्यस पछाडि क्रियापद। यो अवस्थामा नेपाली भाषा वाक्यको संरचना हुन्छ विद्यार्थी भाइ बहिनीहरू। वाक्य लेखेका छौँ हामीले यहाँ। नेपाली भाषाको वाक्यको संरचना यस्तो हुन्छ भनेको कर्तापदलाई अङ्ग्रेजीमा सब्जेक्ट भनिन्छ। कर्तापद भन्दा विद्यार्थीले चिन्न गाह्रो भयो, अलमल भयो भने मैले यसरी लेखेँ कर्तापद। त्यसै गरी यसलाई हामी अब्जेक्ट भन्छौँ र यसलाई हामी भर्ब भन्छौँ। सब्जेक्ट, अब्जेक्ट, भर्ब यो अवस्थामा नेपाली भाषाको वाक्य रचना गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तै एउटा उदाहरण हेरौँ। जस्तै मैले के लेख्छु उदाहरण भने करुणाले गृह कार्य गरिछे। करुणाले गृह कार्य गरिछे भन्नाले अब यो वाक्यमा कर्तापद करुणा रहेको छ हैन, अनि कर्मपद गृह कार्य रहेको छ। त्यसै गरी क्रियापद गरिछे भन्ने रहेको छ विद्यार्थी भाइ बहिनी। भनेपछि कर्तापद, कर्मपद र क्रियापदको स्वरूपमा नेपाली भाषाको वाक्य संरचना रहेको हुन्छ। वाक्य हामीले त्यसरी बुझ्यौँ। अब यसका पनि प्रकारहरू हुन्छन्, हामी यसै विषयमा आजको कक्षामा छलफल गर्नेछौँ। त्योभन्दा पनि अगाडि मैले यहाँ कर्मपदलाई चाहिँ कोष्टकभित्र राखेको छु विद्यार्थी भाइ बहिनीहरू। यो कोष्टकमा राख्नुको कुनै एउटा फरक आशय अथवा उद्देश्य छ। यसको उद्देश्य के छ भने यदि क्रियापद सकर्मक छ भने त्यो वाक्यमा कर्मपद पनि राख्न मिल्छ अथवा कर्मपद पनि हुन्छ। तर क्रियापद अकर्मक छ भने त्यसमा कर्मपद हुँदैन, कर्मपद हुँदैन, अकर्मक क्रियापद भएको वाक्य। त्यसो हुँदा यो अकर्मक भएको अवस्थामा यो कर्मपद भनेको क्रियापद अकर्मक भएको अवस्थामा वाक्यमा कर्मपद हुँदैन, त्यसले गर्दा मैले कोष्टकमा राखेँ। अनि क्रियापद सकर्मक भएको अवस्थामा कर्मपद हुन्छ। यो गरिछे भन्ने क्रियापद सकर्मक छ, त्यसले गर्दा यो गृह कार्य कर्मपद हो। अनि यो चाहिँ कर्तापद मैले अघि भर्खरै भनिसकेको छु हैन। अब कर्मपद नरहने एउटा वाक्यको उदाहरण पनि म राख्छु विद्यार्थी भाइ बहिनीहरू। बाँकी कुरा यो क्रियापद सकर्मक हो कि अकर्मक हो भन्ने कुरा छुट्याउने कसरी भन्ने विषयको ज्ञान मैले आजको कक्षामा छलफल गर्दिनँ, किनभने यस विषयमा मैले अगाडिकै कक्षामा, अघिल्लै कक्षामा नामपद, सर्वनामपद आदि विषयवस्तुसँग सम्बन्धित रहेको शब्दवर्ग भन्ने शीर्षकमा यस विषयमा क्रियापदका प्रकारहरू अन्तर्गत कर्मका आधारमा क्रियापद भनेर सकर्मक र अकर्मक क्रियापदका विषयमा चिन्ने छुट्याउने तरिकाका विषयमा स्पष्ट पारिसकेको छु। विद्यार्थी भाइ बहिनीले त्यही भिडियोमा हेरेर यसको ज्ञान लिनेछ। र अब अकर्मकमा राख्छु एउटा उदाहरण। जस्तै
रूपक घरमा बस्थ्यो। रूपक घरमा बस्थ्यो। उही करुणाले गिरेकाले गरी चाहिँ भने जस्तै छ यहाँ पनि वाक्य हैन। रूपक भनेको कर्तापद हो अनि बस्थ्यो भनेको चाहिँ क्रियापद हो। तर यो घरमा भन्ने शब्द चाहिँ कर्मपद होइन। अब यस विषयमा चाहिँ हामी अर्को कक्षामा यो घरमा भन्ने शब्द यो दोस्रो वाक्यको कर्मपद होइन, त्यसो भए के हो त भन्ने जिज्ञासा लाग्न सक्ला विद्यार्थी भाइ बहिनीहरू। यो कर्मपद होइन, 100% भनेको 100% अङ्ग्रेजीमा यो कर्मपद होइन, किनभने यो अकर्मक छ हैन। यो क्रियापद अकर्मक भएपछि अकर्मक क्रियापद भएको वाक्यमा कर्मपद हुँदैन। ग्यारेन्टी, वारेन्टी मात्र होइन, ग्यारेन्टी गर्छु म यो कुरामा। त्यसो हुँदा अब यो वाक्य चाहिँ यो क्रियापद अकर्मक हुँदा कर्मपद नभएको वाक्य हो, यो कर्मपद होइन हैन। यो कर्मपद थियो अघि, तर यो चाहिँ होइन। तर यो चाहिँ सकर्मक भएको हुँदाखेरि यो कर्मपद हो। त्यसरी वाक्य र वाक्यका प्रकार अन्तर्गत मैले वाक्यको संरचना, नेपाली भाषामा रहेको वाक्यको संरचनाका विषयमा केही कुरा स्पष्ट पार्ने विद्यार्थी भाइ बहिनीहरू। अब हामी यसका प्रकारतर्फ जान्छौँ। वाक्य, वाक्यको कुरा मैले यहाँ जोडेँ। अब त्यस पछाडि हामी वाक्यका प्रकारहरू के छन् तिनीहरूलाई छुट्टा छुट्टै उल्लेख गर्छौँ अनि त्यस पछाडि हामी ती विषयवस्तुमा आधारित रहेर विस्तृत छलफल गर्छौँ। वाक्य र वाक्यको प्रकार। अब वाक्यका प्रकार, यसलाई हामी दुई तरिकाले व्यक्त गर्न सक्छौँ। एउटा तरिका, पहिलो तरिका विद्यार्थी भाइ बहिनीहरू, पहिलो तरिकामा हामी के लेख्न सक्छौँ भने 1 नम्बरमा सरल वाक्य लेख्न सक्छौँ अनि 2 नम्बरमा जटिल वाक्य लेख्छौँ। अनि फेरि जटिल वाक्य पनि दुई प्रकारका हुन्छन्। कमा संयुक्त वाक्य अनि खमा मिश्र वाक्य। यो वाक्यका प्रकारहरूलाई वर्गीकरण गर्ने पहिलो तरिका हो। अब विद्यार्थी भाइ बहिनीहरू, यसलाई म दोस्रो तरिकामा पनि वर्गीकरण गर्छु। दोस्रो तरिकामा सजिलो छ। सरल वाक्य, संयुक्त वाक्य अनि तेस्रोमा मिश्र वाक्य। जसरी व्यक्त गरे पनि कुरो एउटै हो। सरल वाक्य र जटिल वाक्य भनेर जटिल वाक्यलाई सरल, संयुक्त र मिश्र बनाए पनि अथवा यसरी सरल, संयुक्त र मिश्र लेखे पनि कुरो चाहिँ एउटै हो विद्यार्थी भाइ बहिनीहरू। त्यसो हुँदाखेरि मैले यो विधि अपनाउँछु। यो दोस्रो तरिकामा म यसरी वाक्यका प्रकारहरू वर्गीकरण गर्छु र त्यसकै आधारमा छलफल गराउँछु। मैले यो मेटी विद्यार्थी भाइ बहिनीहरू। यसरी पहिलो तरिका, दोस्रो तरिका जे भए पनि कुरो एउटै हो, सिक्ने विषयवस्तु उस्तै हो, उही हो। त्यसो हुँदाखेरि म दोस्रो तरिका अपनाउँछु। त्यसमा जटिल वाक्यतर्फ म विद्यार्थीले लाँदिनँ, किनभने जटिल वाक्य जाँदा भए फेरि अलमल हुन सक्ने अवस्था हुन सक्छ। ठिकै छ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले वाक्य र वाक्यका प्रकार जान्नुभन्दा अगाडि संयोजकको विषयमा स्मरण गर्नुपर्ने हुन्छ। संयोजक, मैले यो संयोजक शीर्षकमा पनि अघिल्लो कक्षामा शब्दवर्ग शीर्षकमा सिकाएको छु। यो संयोजक शब्दवर्गभित्र अव्ययमा पर्दछ, अव्यय वर्गमा पर्दछ
यो भनेको अभिकारी वर्ग हुन्छ, शब्दको अभिकारी वर्ग अव्यय। अव्ययको संयोजक हुन्छ। संयोजकका प्रकारहरू दुईवटा हुन्छन्। एउटा सापेक्ष संयोजक भन्ने हुन्छ, सापेक्ष संयोजक, अनि अर्को हुन्छ निरपेक्ष संयोजक। संयोजक यसरी दुई प्रकारका हुन्छन्। मैले यी संयोजकका प्रकारहरू किन यहाँ उल्लेख गर्दैछु भने मैले अघिल्लो कक्षा पदवर्ग भन्ने शीर्षकमा अव्ययभित्र संयोजकलाई विस्तृत रूपमा सिकाएको छु अथवा आवश्यकता अनुसार सिकाएको छु हैन। त्यसका आधारमा संयोजक किन मैले यहाँ जोड्दैछु भन्ने कुरा पनि मैले त्यो पदवर्ग शीर्षकमा नै उल्लेख गरेको थिएँ सम्झना भएका खण्डमा। तर छैन भने म फेरि दोहोऱ्याउँछु, किनभने मैले यहाँ अहिले भर्खरै लेखेको थिएँ सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्य भनेर लेखेको थिएँ। अब यो सापेक्ष संयोजक प्रयोग भयो भने, सापेक्ष संयोजक प्रयोग हुँदाखेरि मिश्र वाक्य बन्छ। मैले यो कुरा पदवर्ग विषयमा छलफल गराउँदा पनि उल्लेख गरेको कुरा भर्खरै भनिसकेको छु। अब निरपेक्ष संयोजक लगाउँदा चाहिँ संयुक्त वाक्य बन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो अवस्था रहन्छ। अथवा हामीलाई संयुक्त वाक्य बनाउनलाई निरपेक्ष संयोजक आवश्यक हुन्छ। त्यसैगरी मिश्र वाक्य बनाउनलाई सापेक्ष संयोजक आवश्यक हुन्छ। अनि अघि मैले सुरुमा पहिलो नम्बरमा लेखेको थिएँ सरल वाक्य। सरल वाक्यका लागि चाहिँ संयोजक आवश्यक पर्दैन, त्यहाँ चाहिँ संयोजक प्रयोग गरियो भने बिग्रिन्छ। अब यो संयोजक चिन्हहरू सापेक्ष संयोजक के हुन्, निरपेक्ष संयोजक के हुन् रट्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू, किताबमा हेरेर चिन्नुपर्छ। यसमा बुझ्ने कुरा के चाहिँ हो भने संयोजकले जोड्ने काम गर्छ। दुई वा दुईभन्दा बढी वाक्य लगायत अरू धेरै कुरालाई जोड्ने काम गर्छ संयोजकले। यस विषयमा मैले पदवर्ग अथवा शब्दवर्ग शीर्षकमा अघिल्लो कक्षामै थप व्याख्या गरिसकेको छु, स्पष्ट पारेको छु। त्यसो त म त्यता लागिनँ। अब म यी कुरालाई आधार बनाएर यहाँ निरपेक्ष संयोजक प्रयोग गर्दा संयुक्त वाक्य बन्छ, सापेक्षले मिश्र वाक्य बन्छ भन्ने सन्दर्भमा आजको कक्षालाई म उठान गर्छु विद्यार्थी भाइ बहिनीहरू। अब हामी सर्वप्रथम वाक्यको पहिलो प्रकारमा प्रवेश गरौँ। सरल वाक्य। अब सरल वाक्य कस्तो हुन्छ भन्दा यो सरल प्रकृतिको हुन्छ। यसमा अरू केही अगडम बगडम अरू कुराहरू जोडिँदैन। बुझ्न पनि सजिलो, लेख्न पनि सजिलो, हरेक कुरामा सजिलो, सोझो, सामान्य, सरल स्वरूपमा यसलाई व्यक्त गरिन्छ। जस्तै मैले यहाँ लेख्छु उदाहरण, पार्वती माइत गई। पार्वती माइत गई सरल वाक्य छ। यहाँ एउटा वाक्य छ, सरल वाक्य छ। अब मैले यो वाक्यलाई फेरि बढाउँछु है, यही वाक्यलाई बढाउँछु। पार्वती माइत गएर घर आई। यहाँ दुईटा वाक्य छन् विद्यार्थी भाइ बहिनीहरू। पार्वती माइत गएर एउटा अनि पार्वती घर आई अर्को वाक्य, दुईटा वाक्य छ। अब त्यसैगरी म अझै थप्दै जान्छु। पार्वती माइत गएर घर आएपछि नुहाए, अथवा लुगा फेरि राखौँ, लुगा फेरि। अघि दुईटा वाक्य थिए, अब अर्को एउटा वाक्य थप्यो, तीनवटा वाक्य भयो। अब त्यस पछाडि फेरि हामी यसैलाई पार्वती माइत गएर घर आएपछि लुगा फेरेर नुहाई। फेरि यहाँ अर्को नुहाई भयो। अर्को वाक्य आयो भनेको
4वटा वाक्य भयो। यसैगरी हामी वाक्य थप्दै जान सक्छौँ। तर यो पहिलो वाक्य पनि, दोस्रो वाक्य पनि, तेस्रो वाक्य पनि, चौथो वाक्य पनि यो वाक्यको सरल प्रकारको वाक्य हो। यसबाट हामीले के बुझ्न सक्छौँ भने यो वाक्यमा क्रियापद एउटा छ, यो समापक क्रियापद हो, समापक क्रियापद हो, यसले वाक्य पूरा गरेको छ। तर यो समापक क्रियापदलाई दोस्रो वाक्यमा हामीले फेरि के बनायौँ? असमापक बनायौँ। अनि फेरि अर्को एउटा समापक क्रियापद जोड्यौँ। फेरि यो दोस्रो वाक्यको समापक क्रियापदलाई तेस्रो वाक्यमा आएपछि फेरि असमापक क्रियापदमा बदल्यौँ अनि अर्को एउटा समापक वाक्य थप्यौँ, समापक क्रियापद थप्यौँ। अनि फेरि अर्को तेस्रो वाक्यमा पुगेपछि त्यो समापक वाक्यलाई क्रियापदलाई पनि फेरि हामीले त्यो फेरि भन्ने समापक क्रियापदलाई पनि फेरेर बनायौँ अनि अर्को समापक क्रियापद थप्यौँ, हैन? भन्नुको अर्थ यो असमापक फेरि समापक थियो, फेरेर असमापक भयो। आई समापक थियो, आएर अथवा आएपछि असमापक भयो। गई समापक थियो, गएर हुँदा असमापक भयो, हैन? भनेपछि यहाँ चाहिँ पहिलो वाक्यमा चाहिँ समापक एउटा क्रियापद मात्रै छ, अरू छैनन्, असमापक छैनन्, हैन? तर प्रत्येक वाक्यमा पहिलो, दोस्रो, तेस्रो, चौथो प्रत्येक वाक्यमा समापक क्रियापद चाहिँ यहाँ एउटा गई छ, यहाँ आई एउटा छ, यहाँ फेरि एउटा छ, यहाँ नुहाई एउटै छ। भनेको चारवटै वाक्यमा समापक क्रियापद चाहिँ एउटै छ, दुईटा छैनन्, हैन? तर असमापक क्रियापद चाहिँ यो दोस्रो वाक्यमा, पहिलो वाक्यमा असमापक क्रियापद छैन, दोस्रो वाक्यमा एउटा असमापक क्रियापद छ, तेस्रो वाक्यमा दुईटा असमापक क्रियापद छन् अनि चौथो वाक्यमा तीनवटा असमापक क्रियापद छन्। तर यी चारवटै वाक्यहरू सरल वाक्य हुन्। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यसरी हामी यो वाक्य जति पनि लम्ब्याएर लान सक्छौँ, तर त्यहाँ संयोजक प्रयोग गरिएको हुँदैन। सापेक्ष संयोजक अथवा निरपेक्ष संयोजक मध्ये कुनै पनि संयोजकको प्रयोग गरिनु हुँदैन। त्यसरी वाक्य रचना गरियो भने त्यस किसिमको वाक्यलाई हामी सरल वाक्य भन्छौँ। अब मैले परिभाषित गर्छु। त्यसो हुँदाखेरि एउटा उद्देश्य, एउटा नलेखौँ है। उद्देश्य भनेको कर्ता पद हो। एउटा उद्देश्य र असमापक क्रियापद, यो क्रियापदलाई हामी विधेय भन्छौँ है विद्यार्थी भाइ बहिनीहरू, विधेय भन्छौँ क्रियापदलाई, हैन? उद्देश्य अथवा यसलाई हामी अर्को शब्दमा कर्तापद भन्छौँ र असमापक क्रियापद अथवा क्रियापदलाई असमापक नभनौँ, हामी क्रियापदलाई चाहिँ विधेय भन्छौँ, हैन? असमापक क्रियापद जति पनि राख्न सकिने, जस्तै हामीले अघि चारवटा वाक्य उदाहरण राखेका थियौँ, त्यसमा चौथो वाक्यमा तीनवटा क्रियापद भएका थिए। गर्दै गर्दै पहिलोमा असमापक थिएन तर समापक एउटा थियो, दोस्रोमा समापक एउटा थियो, असमापक पनि एउटा थियो, तेस्रोमा समापक दुईटा थिए, असमापक एउटा थियो, चौथोमा समापक एउटा थियो, असमापक तीनवटा थिए, थपिँदै गएका थिए असमापक क्रियापदहरू। भन्नुको अर्थ असमापक क्रियापद जति पनि राख्न सकिने तर समापक क्रियापद भनेको विधेय पद एउटा मात्र रहने वाक्यको स्वरूप अथवा अवस्था, वाक्यको स्वरूप
वाक्यको स्वरूप अथवा अवस्था नै सरल वाक्य हो, अथवा यसलाई हामी हो नभनेर हुन्छ भन्न पनि सक्छौँ। विद्यार्थीहरू, अब यहाँबाट हामीले के बुझ्नु पर्यो भने उद्देश्य कर्तापद हुन्छ, उद्देश्य भनेको कर्तापद, अनि असमापक क्रियापद हैन जति पनि हुन्छ, जति पनि राख्न सकिने, अघि मैले उदाहरणमा राखेको छु। तर समापक भनेको वाक्य पुरा गर्ने क्रियापद चाहिँ, जसलाई हामी विधेय भन्छौँ क्रियापदलाई, समापक क्रियापद चाहिँ एउटा मात्र रहने, एउटा मात्रै हुन्छ समापक क्रियापद चाहिँ, त्यस्तो वाक्यको स्वरूप वा अवस्था नै सरल वाक्य हो अथवा हुन्छ। यसरी मैले अघि राखेका उदाहरणहरू, जो 4वटा वाक्यलाई मैले राखेको थिएँ उदाहरणका रूपमा, त्यसका आधारमा हामीले सरल वाक्यको परिभाषा गऱ्यौँ है विद्यार्थी भाइ बहिनीहरू। अब एउटा दुईटा सरल वाक्यका उदाहरणहरू फेरि हेरौँ। जस्तै गोठालो गाई चराउँछ। गोठालो गाई चराउँछ भन्दा यहाँ समापक क्रियापद छ एउटा मात्रै, अर्को असमापक क्रियापद छैन। अब फेरि यसलाई अझै बढाएर लैजाउँ, अघि जस्तै गोठालो गाई चराएर घर फर्कन्छ हैन। अब यहाँ यो चराउँछलाई हामीले असमापक बनायौँ, चराएर बनायौँ, अनि फर्कन्छ भनेर अर्को समापक क्रियापद थप्यौँ। फेरि अझै हेरौँ अर्को वाक्य, गोठालो गाई चराएर घर फर्कँदा स्याउला ल्याउँछ हैन। अब यहाँ फेरि यो फर्कन्छलाई हामीले के बनायौँ, फर्कँदा बनायौँ, असमापक बनायौँ। यो समापक थियो, असमापक बनायौँ, वाक्य पुरा नगर्ने, अनि ल्याउँछ समापक क्रियापद राख्यौँ। फेरि अब समापक क्रियापद भनेको के हो, असमापक क्रियापद भनेको के हो भनेको जुन क्रियापदले वाक्य पुरा गर्छ समापक, पुरा गर्दैन असमापक हैन। मैले यस विषयमा पनि पदवर्ग शीर्षकमा अगाडि नै अव्यय अन्तर्गत, पदवर्गभित्रको अव्यय अन्तर्गत, अथवा अव्यय होइन, म क्षमा प्रार्थी छु, अव्यय होइन, क्रियापदका प्रकार अन्तर्गत वाक्य पुरा गर्ने वा नगर्ने क्रियापद भनेर मैले सिकाएको छु। अझै थपौँ यहाँ, अब गाई चराएर घर फर्कँदा स्याउला ल्याएपछि सूत्र, सूत्र भनेको त थाहा होला विद्यार्थी भाइ बहिनीहरूलाई, सूत्र हाल्छ। अब यहाँ फेरि ल्याउँछलाई असमापक बनाइयो, अनि अन्तिममा फेरि अर्को एउटा समापक थपियो हैन। अब त्यसै गरी फेरि अर्को थपौँ अझै हैन, फर्कँदा स्याउला ल्याएपछि हैन, स्याउला ल्याएपछि सूत्र हालेर मुख धुन्छ। अब फेरि यो हाल्छ समापक क्रियापद थियो, त्यसलाई हामीले हालेर असमापक बनायौँ हैन। अब यसरी हेर्दा वाक्यमा समापक क्रियापद चाहिँ एउटा मात्रै हुन्छ, तर असमापक क्रियापद चाहिँ यसरी जति पनि हुन्छ हैन। समापक क्रियापद एउटा हुन्छ, असमापक क्रियापद जति पनि राख्न सकिने, अनि संयोजक मैले अघि सुरुमै कुरो गरेको छु, संयोजक नरहेको, सापेक्ष संयोजक, निरपेक्ष संयोजक कुनै पनि नरहेको वाक्य, यो वाक्य पनि, यो वाक्य पनि, यो वाक्य पनि, यो वाक्य पनि, यो वाक्य पनि सरल वाक्य। यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले सरल वाक्य चिन्यौँ। अब हामी
मिश्र वाक्यतर्फ जाउँ। अनि संयुक्त वाक्य हामी अब दोस्रो नम्बरमा हामी संयुक्त वाक्य सिक्छौँ, छलफल गर्छौँ। मैले अघि के भनेको छु भने निरपेक्ष संयोजकले जोडेको छ भने संयुक्त वाक्य हुन्छ भने। जस्तै साथी आएछ अनि ऊ गएछ, एउटा वाक्य हैन। त्यस्तै प्रमोद नाच्छ तर म जान्दिन हैन। त्यस्तै अर्को वाक्य उमेश गाई पाल्छ र घाँस काट्छ। यहाँ प्रत्येकमा दुई दुईवटा वाक्य छ विद्यार्थी भाइ बहिनीहरू। यो वाक्यमा नि दुईटा वाक्य छ भनेको साथी आएछ एउटा वाक्य, ऊ गएछ अर्को वाक्य, प्रमोद नाच्छ एउटा वाक्य, म जाँदिन अर्को वाक्य हैन। यहाँ प्रत्येक वाक्यमा दुई दुईवटा वाक्य छ र यी दुईटा वाक्यमा अनिले जोडेको छ, यी दुईटा वाक्यमा तरले जोडेको छ, यी दुईटा वाक्यमा रले जोडेको छ। अनि तर र निरपेक्ष संयोजकमा विद्यार्थी भाइ बहिनीहरू। त्यसो हुँदा यसरी निरपेक्ष संयोजक यी तीनवटा मात्रै हुँदैनन्, अरू धेरै हुन्छन्। जे भए पनि मैले के स्पष्ट पारेँ भने निरपेक्ष संयोजकले जोडिएको वाक्यलाई हामी के भन्छौँ? निरपेक्ष संयोजकले जोडिएको वाक्यलाई हामी दोस्रो प्रकारको वाक्यमा के भन्थ्यौँ? अघि लेखेको थियौँ नि हामीले विद्यार्थी भाइ बहिनीहरू, संयुक्त वाक्य भन्छौँ है। निरपेक्ष संयोजकले जोडेको छ भने यहाँ अनि भनेको चाहिँ निरपेक्ष संयोजक, तर भनेको निरपेक्ष संयोजक, र भनेको निरपेक्ष संयोजक, यस्ता निरपेक्ष संयोजकहरू पनि धेरै हुन्छन्। ती निरपेक्ष संयोजकहरू रट्नुपर्छ मैले भनेको छु, जसले संयुक्त वाक्य बनाउने काममा भूमिका खेल्छन्। र यसरी दुई वा दुईभन्दा स्वतन्त्र उपवाक्यलाई भनेको स्वतन्त्र रहेका वाक्यहरू, जस्तै साथी आएछ वाक्य स्वतन्त्र छ, अरू आवश्यकता छैन, ऊ गएछ यहाँ पनि स्वतन्त्र छ, अरू वाक्यको आवश्यकता छैन यो वाक्य पुरा हुनलाई। हरेक वाक्यमा त्यही अवस्था पाइन्छ। त्यसो हुँदा हामीले के बुझ्नु पर्यो भने दुई वा दुईभन्दा बढी स्वतन्त्र उपवाक्यहरूलाई मैले अघि भने जस्तो निरपेक्ष संयोजकले जोडेको छ भने त्यस्तो वाक्यलाई हामी संयुक्त वाक्य भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब मैले यो पनि मेटाएँ, यस विषयमा पनि त्यत्रो धेरै हामीले गहिरो अध्ययन गर्नुपर्ने, बुझ्नै नसकिने कुरो केही पनि छैन। अब यस पछाडि हामी तेस्रो प्रकारमा जान्छौँ, मिश्र वाक्य। वाक्यको प्रकारमा तेस्रो प्रकार मिश्र वाक्य विद्यार्थी भाइ बहिनीहरू। मिश्र वाक्य अब यसमा चाहिँ सापेक्ष संयोजक हुन्छ। अघि चाहिँ हामीले संयुक्त वाक्यमा निरपेक्ष संयोजकको प्रयोग हुने कुरा बुझ्यौँ। अब चाहिँ सापेक्ष संयोजक प्रयोग हुन्छ विद्यार्थी भाइ बहिनीहरू हैन। जस्तै अब हेरौँ यहाँ सापेक्ष संयोजक के हुन्? अघि मैले निरपेक्ष संयोजक जसरी रट्नुपर्छ भनेको छु, सापेक्ष संयोजक पनि त्यसरी नै रट्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। हामी आजको कक्षाको वाक्य र वाक्यका प्रकार विषय अन्तर्गत छलफल गर्ने क्रममा अन्तिम शीर्षकमा छलफल गर्दैछौँ। यो वाक्यको प्रकारको तेस्रो प्रकार हो अथवा अन्तिम प्रकार हो हैन। यस विषयमा छलफल गरिसके पश्चात हामी आजको कक्षा पुरा गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। मैले भर्खरै भनेको छु सापेक्ष संयोजक प्रयोग हुन्छ। जस्तै जब पानी पर्यो तब बाटो
हिलो भयो। जब पानी पर्यो तब बाटो हिलो भयो, हैन? यहाँ दुईवटा वाक्य छन्। जब पानी पर्यो तब बाटो हिलो भयो भनेपछि यहाँ हामीले के प्रयोग गरेका छौँ? जब तब प्रयोग गरेका छौँ। अब यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। जस्तै पानी पर्यो भने बाटो हिलो भयो। पानी पर्यो भने बाटो हिलो भयो। अब यहाँ एउटा भने भन्ने संयोजक आएको छ विद्यार्थी भाइ बहिनीहरू। जब तब भने, हैन? यसरी सापेक्ष संयोजक प्रयोग गरिएका छन्। यी उदाहरणहरूमा सापेक्ष संयोजक प्रयोग गरिएका छन्। त्यसो हुँदा यसरी सापेक्ष संयोजक चिन्हहरू अरू धेरै हुन्छन्। ती सापेक्ष चिन्हहरू संयोजकका सापेक्ष संयोजकका चिन्हहरू रट्नुपर्छ, व्याकरण किताबमा लेखिदिएका हुन्छन्। र ती संयोजकहरूलाई यसरी फरक फरक तरिकाले, जस्तै मैले यही वाक्यलाई यहाँ जब तब प्रयोग गरेँ, हैन? अथवा हामीले यसलाई जहाँ पानी पर्यो त्यहाँ बाटो हिलो भयो भन्न पनि सक्छौँ। अथवा जसरी पानी पर्यो त्यसरी बाटो हिलो भयो भन्न पनि सक्छौँ, हैन? अब यसरी हामी पानी पर्यो भने बाटो हिलो भयो भन्न पनि सक्छौँ, हैन? भनेको जब तब जसरी त्यसरी जहाँ त्यहाँ भने लगायत अरू पनि संयोजकहरू छन् जो सापेक्ष संयोजकहरू हुन्। ती सापेक्ष संयोजक प्रयोग गरेर यस्ता अरू धेरै वाक्यहरू निर्माण गर्न सकिन्छ। र त्यसरी सापेक्ष संयोजक प्रयोग गरेर निर्माण गरिएका वाक्यहरू वाक्य र वाक्यका प्रकारमा मिश्र वाक्यभित्र पर्दछ विद्यार्थी भाइबहिनीहरू। अब हामी अन्तिममा छलफल के गर्छौँ भने बदल्ने तरिकाका उपायमा छलफल गर्छौँ। जस्तै हामी सुरुमा एउटा सरल वाक्य लेख्छौँ। सरल वाक्य यो वाक्यको पहिलो प्रकार हो। अब सरल वाक्य एउटा उदाहरण लेख्छौँ। जस्तै के लेख्छौँ भने छोरो विद्यालय गएर सिकेका कुरा गृह कार्य गरी खाजा खान बस्दा साँझ पर्यो। मैले यो सरल वाक्य लेखेँ विद्यार्थी भाइ बहिनीहरू। यहाँ असमापक क्रियापद गएर, सिकेका, अनि गरी, खान, बस्दा यी चाहिँ असमापक क्रियापद हुन् विद्यार्थी भाइ बहिनीहरू। यी मैले जुन जुन रेखाङ्कित गरेका क्रियापदहरू शब्दहरू छन् यी चाहिँ असमापक क्रियापद हुन्। यिनीहरूले वाक्य पुरा गरेका छैनन्। अनि अन्तिममा एउटा पर्यो भन्ने क्रियापद छ, यो चाहिँ समापक क्रियापद हो। अघि हामीले सुरुमा सरल वाक्यका विषयमा छलफल गरे अनुसार सरल वाक्यमा समापक क्रियापद एउटा हुन्छ। असमापक क्रियापद जति पनि राख्न सकिन्छन्, तर असमापक क्रियापद एउटा पनि नभएको अनि समापक क्रियापद चाहिँ एउटा भएको वाक्य पनि सरल वाक्य हुन्छ। मैले त्यसको पनि उदाहरण अघि सुरुमा राखेको छु। अब यहाँ चाहिँ मैले सरल वाक्यलाई बदल्नु छ, सरल वाक्यलाई मिश्र वाक्य संयुक्त वाक्यमा बदल्नु छ। त्यसले गर्दाखेरि असमापक क्रियापद धेरैवटा राखेँ। यहाँ एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा असमापक क्रियापद राखेँ अनि एउटा समापक क्रियापद छ। त्यसैले सरल वाक्य हो। मैले यो लामो वाक्य किन बनाएँ मैले भर्खरै उद्घोष गरेको छु। असमापक क्रियापद नराखी एउटा समापक क्रियापद राखेर पनि सरल वाक्य बनाउँदा हुन्थ्यो, छोटो वाक्य हुन्थ्यो, सठिक वाक्य हुन्थ्यो।
विद्यार्थीलाई बुझ्न अलमल नहुने अवस्था हुन्थ्यो। तर मैले त्यसो गरिनँ, किनभने विद्यार्थीलाई बदल्ने तरिका सुझाउनु छ है। अब छोरो विद्यालय गएर सिकेका कुरा गरी खाजा खान बस्दा साँझ पर्यो होइन। अब हेरौँ है, हामी यसलाई दोस्रो प्रकारमा जान्छौँ। दोस्रो प्रकारमा के थियो हाम्रो? संयुक्त वाक्य थियो होइन। संयुक्त वाक्य भनेर हामीले वाक्यको दोस्रो प्रकार सिकेका थियौँ। यही वाक्यलाई अब संयुक्त वाक्यमा मैले के भनेको छु भने निरपेक्ष संयोजक प्रयोग गर्ने भनेको छु। संयुक्त वाक्य बनाउनलाई निरपेक्ष संयोजक प्रयोग गर्ने। अब निरपेक्ष संयोजकका विषयमा मैले धेरै कुराहरू उल्लेख गरिसकेको छु। विद्यार्थी भाइहरूले त्यसै आधारमा निरपेक्ष संयोजक चिन्नेछन् होइन। संयुक्त वाक्य भन्न निरपेक्ष संयोजक चाहियो। यही वाक्यलाई बदले मैले अब यो हामीसँग यहाँ भएको वाक्य यो क नम्बरमा भएको वाक्यलाई म यहाँ बदल्छु है। क नम्बर लेखेँ, यहाँ चाहिँ निरपेक्ष संयोजक हुन्छ छोरो। मैले यहाँ छोरो लेखिनँ र जबबाट सुरु गर्छु अघि जस्तै। जब छोरो विद्यालय गएर सिकेका कुरा गृह कार्य गरी खाजा खान बस्छ तब बस्यो है। बस्यो रहेछ, त्यहाँ पर्यो भनेको छ नि त, भूतकालमा छ हाम्रो वाक्य। यहाँ पर्यो भनेपछि भूतकालमा छ। खाजा खान बस्यो तब साँझ पर्यो। यसरी लेख्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू होइन। भनेको यहाँ संयोजक के आएको छ? जब, अनि त्यस पछाडि अरू के छ? तब होइन। अब यो जब तबको ठाउँमा अर्को तरिकाले पनि हामी यसलाई वाक्य निर्माण गर्न सक्छौँ। छोरो विद्यालय गएर सिकेका कुरा गृह कार्य गरी खाजा खान बस्यो तब साँझ पर्यो भन्ने वाक्यलाई फरक तरिकाले हामी संयुक्त वाक्य बनाउन सक्छौँ यसरी होइन। यहाँ चाहिँ मैले यसरी बनाएँ। अब यसलाई अर्को तरिकाले बनाउँदा हाम्रो आजको कक्षा लामो हुन्छ। त्यसो लामो बनाउनु यहाँ आवश्यकता छैन, किनभने यो बुझ्न त्यति गाह्रो पनि छैन। त्यसो हुँदाखेरि विद्यार्थी भाइ बहिनीहरू हामी यसलाई छुट्याउँछौँ है, यहीँ छुट्याउँछौँ। त्यसो हुँदा मैले के भनेको छु भने अघि म क्षमा प्रार्थी रहेँ है। यो जब तब भनेको चाहिँ सापेक्ष संयोजक हो। म र राख्नु परेन है। अलमल्ने मैले निरपेक्ष संयोजक प्रयोग गर्नुपर्छ भने, तर यहाँ मैले अलमल्लिएर सापेक्ष संयोजक प्रयोग गरेको छु। त्यसमा म क्षमा प्रार्थी छु विद्यार्थी भाइ बहिनीहरू। अब मैले यसलाई यसरी यहाँ शुद्ध पारेँ है, यसलाई करेक्सन गरेँ भनौँ अङ्ग्रेजीमा। छोरो विद्यालय गएर सिकेका कुरा गृह कार्य गरी खाजा खान बस्यो र अथवा अनि होइन। यहाँ र जोडे पनि हुन्छ, अनि जोडे पनि हुन्छ। यसो गर भने चाहिँ अघि चाहिँ जब तब राखेको छु विद्यार्थी भाइ बहिनीहरू। जब तब राख्यो भने चाहिँ जब तब भनेको चाहिँ सापेक्ष संयोजक हुन्छ। निरपेक्ष संयोजक मैले यहाँ लेखेको छु, तर सापेक्ष संयोजक भयो त्यो। त्यसमा म अलमल्ली छु। बोल्दा बोल्दै विद्यार्थीहरूलाई सिकाउँदै मैले यहाँ जब तब हालिहालेको छु। क्षमा प्रार्थी त्यसका लागि मैले यसलाई सुधार गरेँ। निरपेक्ष संयोजक
र राखे पनि हुन्छ। यहाँ छोरो विद्यालय गएर सिकेको कुरा गरी गरी खाजा खान बस्यो र साँझ पर्यो, अथवा बस्यो अनि साँझ पर्यो भन्दा पनि हुन्छ हैन। अब यसमा छोरो विद्यालय गएर सिकेको कुरा गिरी गरी खाजा खान बस्यो अनि साँझ पर्यो भन्ने वाक्यलाई यसलाई फरक तरिकाले यो संयोजक हामी फरक ठाउँमा पनि प्रयोग गर्न सक्छौँ। जस्तै छोरो विद्यालय गयो अनि सिकेका कुरा गृह कार्य गर्यो, त्यसपछि खाजा खायो र साँझ पर्यो भनेर त्यसरी पनि राख्न सक्छु। अहिले मैले यहाँ यो वाक्य बदल्दाखेरि, यो वाक्यलाई यहाँ बदल्दाखेरि प्रयोग गरेका संयोजकहरू ती चाहिँ निरपेक्ष हुन्। अब हामी ग नम्बरमा जान्छौँ विद्यार्थी भाइबहिनीहरू। ग नम्बर 3 नम्बर रहेछ। यहाँ पहिलोमा सरल वाक्य, दोस्रोमा संयुक्त वाक्य, तेस्रोमा हामी मिश्र वाक्य बनाउँछौँ। भनेको यही वाक्यलाई हामी मिश्र वाक्यमा बदल्छौँ। यहाँ संयुक्तमा बदल्यौँ, अब मिश्र वाक्यमा बदल्छौँ। भनेको अब मिश्र वाक्यमा चाहिँ जब तब लगाउनु पर्छ। जब छोरो यसरी लेख्नु पर्यो। अब यहाँ चाहिँ मैले अघि के भनेको थिएँ भने सापेक्ष संयोजक प्रयोग हुन्छ भनेको छु। सापेक्ष संयोजक प्रयोग हुन्छ हैन विद्यार्थी भाइबहिनीहरू। यहाँ सापेक्ष संयोजक जब तब प्रयोग भएको छ। अब मैले अघि के भनेको छु भने मैले यहाँ जति उदाहरणहरू राख्छु त्यहाँ प्रयोग भएका सापेक्ष संयोजक अथवा उदाहरणमा यहाँ मैले प्रयोग गरेका निरपेक्ष संयोजकहरू त्यति मात्रै होइनन्। सापेक्ष संयोजक यहाँ मैले प्रयोग गरेका भन्दा अरू धेरै हुन सक्छन्। यहाँ सापेक्ष संयोजक भनेर मैले उदाहरणमा अघिदेखि अहिलेसम्म जुन जुन संयोजकलाई सापेक्ष संयोजक भनेर प्रयोग गर्दैछु ती संयोजक त्यति मात्रै हुँदैनन्। त्यसैगरी निरपेक्ष संयोजक पनि मैले प्रयोग गरेका निरपेक्ष संयोजक भनेर उल्लेख गरेका भन्दा अरू धेरै हुन्छन् र ती संयोजकहरू प्रयोग गरेर यसरी हामीले वाक्य परिवर्तन गर्नुपर्ने हुन्छ। यो सरल वाक्य थियो हैन। सरल वाक्यलाई हामीले यसरी संयुक्त वाक्य बनायौँ अनि फेरि यही सरल वाक्यलाई अथवा यो संयुक्त वाक्यलाई यसरी मिश्र वाक्य बनायौँ। अब फेरि यो मिश्र वाक्यलाई सरल वाक्य बनाउनु पर्यो भने यस्तो वाक्य बनाउनु पर्यो हैन। अथवा यो संयुक्त वाक्यलाई सरल वाक्य बनाउनु पर्यो भने यस्तो वाक्य बनाउनु पर्यो। उल्टो पारिदिने हैन। यसलाई यस्तो बनायौँ भने अब यसलाई यस्तो बनाउन त हामीलाई गाह्रो हुँदैन, सजिलै हुन्छ हैन। उल्टो पाल्टो गरिदिने भनेको मिश्र वाक्य मानिलिउँ यस्तो छ भने संयुक्त वाक्यमा यस्तो बनाइदिने हैन। अथवा संयुक्त वाक्य हामीलाई यहाँ जस्तो लेखेको छु मैले यस्तो वाक्य संयुक्त वाक्य छ भने सरल वाक्य बनाउँदाखेरि यस्तो बनाइदिने। अथवा मिश्र वाक्य बनाउनु छ यो वाक्यलाई भने यसरी व्यक्त गरिदिने हैन। अब यहाँ जब तब मात्रै मिश्र वाक्यमा सापेक्ष संयोजक हुनु होइन। त्यसैगरी संयुक्त वाक्यमा र अनि मात्रै निरपेक्ष संयोजक हुनु होइन। अब बाँकी कुरा मैले सरल वाक्यको विषयमा धेरै कुराहरू उल्लेख गरिसकेको छु। त्यसभन्दा अरू धेरै कुराहरू यसमा धेरै कुरा भन्नाले क्षमा प्रार्थी छु। अरू धेरै कुरा भन्दा पनि संयोजकहरू चाहिँ अरू धेरै छन्। ती संयोजकहरू प्रयोग गरेर विद्यार्थी भाइबहिनीहरूले यस विषयमा थप अभ्यासहरू गर्नुपर्छ र अभ्यासहरू गर्दा अलमल भएका कुराहरू के कति छन् ती कुराहरू कमेन्ट बक्समा टिप्पणीका रूपमा लेख्नेछन् विद्यार्थी भाइबहिनीहरूले। समस्या परेका कुराहरू म ती समस्याहरूको समाधान गरिदिनेछु। त्यति भन्दै मैले
आजको कक्षा यहीँ पुरा भयो। बाँकी कुरा हामी अर्को कक्षामा अर्को विषयवस्तु लिएर अर्को विषयवस्तुसँग सम्बन्धित छलफल गर्नेछौँ भन्दै म आजको कक्षाबाट विद्यार्थी भाइ बहिनीहरू बिदा हुनलाई विद्यार्थी भाइ बहिनीहरूसँग आग्रह गर्दछु। त्योभन्दा अगाडि मैले विद्यार्थी भाइ बहिनीहरूसँग अन्त्यमा फेरि पनि मेरो युट्युब च्यानल लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन बिर्सिनु हुने छैन भन्ने आग्रहसहित म पुनश्च आजको कक्षाबाट बिदा माग्छु। नमस्कार, धन्यवाद।